विघ्नहर्ता गणेश की जय लक्ष्मी नारायण भगवान की जय नीलकंठ भगवान की जय मनकामना माता की जय। हरे
भगवान की जय। जय ब्रह्मा विष्णु महेश्वर की जय। एकादशीको कथा विस्तार गर्छु। युधिष्ठिरले श्रीकृष्णसँग बिन्ती गर्नुभयो, हे मधुसूदन, हे श्रीकृष्ण, आश्विनको शुक्ल पक्षमा के नाम हो? मलाई त्यो सब आज्ञा होस्। भगवान श्रीकृष्ण आज्ञा हुन्छ, हे राजेन्द्र, आश्विनको शुक्ल पक्षमा जुन एकादशी हुन्छ सम्पूर्ण पाप नाश गर्ने र आयु आरोग्य बढाउने त्यस एकादशीको कथा बताउँछु। एक चित्त भएर सुन। सारा पापलाई हरण गर्ने अत्यन्त श्रेष्ठ यो एकादशी पापाङ्कुशा नामले विख्यात छ। पापाङ्कुशा। त्यस एकादशीमा मनुष्यले पद्मनाभ नाम गरिएको भगवानको पूजा गर्नुपर्छ। एकादशीको नाम पद्मनाभ। भगवानको नाम। यो पापाङ्कुशाको व्रत र त्यसमा गरिएको पद्मनाभको भगवानको पूजाले मनुष्यका साराको सारा वञ्चित फल भनेको चिताएका कुराहरू प्राप्त हुन्छ। मनुष्यले धेरै समयसम्म सारा इन्द्रियलाई वशमा राखेर तथा जितेन्द्रिय भएर कठोर तपस्या गरी जो फल प्राप्त हुन्छ त्यो फल ती गरुडध्वज विष्णुलाई बारम्बार नमस्कार गर्नाले नै पाउनेछन्। कुनै पनि मनुष्य अज्ञान तथा अञ्जानमा नै धेरै पाप गरेर पनि पाप हर्ने हरिलाई बारम्बार नमस्कार गरिरह्यो भने त्यो जन घोर डरलाग्दो नरकमा जाँदैन। विष्णु भगवानले भनेछ, पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य दिने मन्दिरहरू छन् तिनबाट प्राप्त हुने ती सबै पुण्य फल त केवल विष्णु भगवानका नामको कीर्तन गर्नाले नै प्राप्त हुन्छ। साङ्गार धनुषधारी जनार्दन भगवानको जो शरणमा पर्दछन् त्यस्ता ती मनुष्यहरूले कहिले पनि नरकमा जानु पर्दैन। जो मनुष्य परमेश्वरको लागि या संयोगले एउटै मात्र एकादशीको व्रत बस्दछ भने त्यस्ता मनुष्यहरू अति भयङ्कर ठुलो पाप गरेको भए पनि यो एकादशीको व्रतले नाश हुनेछ। जो पुरुष वैष्णव भएर शिवजीको निन्दा गर्दछन् तथा
जो जन वैष्णवको निन्दा गर्दछन् त्यो जन अवश्य नै नरकमा भासिन्छ। तपाईँले सुन्नुहोस् नि त। त्यो जन अवश्य नै नरकमा भासिन्छ। हजारौँ अश्वमेघ यज्ञ र 100 करोडौँ राजसूय यज्ञहरू पनि एकादशीको उपवास व्रतको 16 भागको 1 भाग पनि पुण्य दिन सक्दैनन्। एकादशी जस्तो पुण्य दिने व्रत त संसारमा कुनै पनि छैन। तीनै लोकमा यस्तो पवित्र दिने कुनै छैन जस्तो समस्त पाप नाश गर्ने पद्मनाभको दिन हुन्छ। ए मनुजाति युधिष्ठिर, जबसम्म मनुष्यले पद्मनाभको शुभ दिनको उपवास व्रत गर्दैन तबसम्म मात्रै त्यस शरीरमा पापहरू रहन्छन्। तीनै लोकमा एकादशी बराबरको कुनै व्रत छैन। हे राजन, कुनै पनि बहानाले जसले एकादशीको व्रत गर्दछ त्यसले यमराजलाई देख्दैन। यो एकादशीको व्रत बस्नेले यो शरीरलाई आरोग्य राख्छ अनि मृत्युपछि स्वर्ग पुर्याउँछ र मोक्ष दिलाउँछ। यो एकादशीको उपासनले सन्तान राम्रो दिलाउँछ, धन धान्यले भरिपूर्ण पारिदिन्छ। हे राजन, न गङ्गा न काशी न गया न त पुष्कर न कुरुक्षेत्र नै हे भूप युधिष्ठिर, एकादशीको दिनभन्दा पुण्य दिने अरू कुनै हुँदैन तथा एकादशी भन्दा पूज्य दिन सक्दैनन्। एकादशीको व्रत गरेर रातभर जागरण गरे भने हे भूपाल युधिष्ठिर वैष्णव पद प्राप्त हुन्छ। यो एकादशीको विधिपूर्वक व्रत गर्ने जनले आमा पक्षका 10 पिँढी, हे राजेन्द्र युधिष्ठिर बाबु पक्षका 10 पिँढी अनि आफ्ना पत्नीका पक्षका 10 पिँढी विगत स्त्री पुरुषहरूलाई उद्धार गरिदिन्छ। जो पितृहरू 4 हात भएका अत्यन्त सुन्दर रूप धारेका सेता सुगन्धित फुलका माला धारण गरेका पीताम्बर पहिरेका गरुडमा चढेर हरिको मन्दिर जो वैकुण्ठमा जान्छन्। हे युधिष्ठिर, जो बालकपनमा जवानीमा बुढेसकालमा यो एकादशीको व्रत गर्यो भने पापीजन पनि निकै दुर्गतिमा पर्दैन। आश्विनको शुक्ल पक्षमा पर्ने पापाङ्कुशा एकादशीको व्रत गर्ने झन् उसका सबै पापबाट मुक्त भई सोझै हरिको लोकमा जान्छन्। जे जन सुन तिल जग्गा गाई अन्न जल जुत्ता वस्त्र आदि दान गर्ने वस्तु दान गर्दछ उसले यमराजलाई देख्दैन। हे धर्मराज, जो जन यो एकादशीको व्रत गर्दछ उसका घरमा दरिद्र प्रवेश गर्दैन र कुनै पनि स्त्री बाँझो हुन्न। त्यस्तै पोखरी बगैँचा तथा धर्मशाला र पार्टी पौवा आदि खनाई जो पुण्य प्राप्त हुन्छ त्यो पुण्य यो एकादशीको उपासनले प्राप्त हुन्छ। जो जन यो एकादशीको व्रत गर्दछ त्यो जन सदा सर्वदा कुलीन सदा निरोगी रहन्छन्। हे राजन, धेरै दिन बाँच्ने लामो आयु भएको हुनेछ। यस बारेमा धेरै फलाकेर मात्र के हुन्छ र हे राजन, निचोडमा भन्ने हो भने मानिस अधर्मले नरकमा जाकिन्छन् र धर्मले स्वर्गमा चढ्दछन्। यस कुरामा कुनै विचार गर्ने कुनै काम छैन। हे निष्पाप युधिष्ठिर, जुन प्रश्न तिमीले मसँग सोध्यो त्यो सबै मैले तिमीलाई यस्ता प्रकारले सुनाइसके। त्यसकारण सबैजनाले यो पापाङ्कुशा एकादशीको व्रत गर्नै पर्छ। हरि ओम तत्सत। ती एकादशी महात्मय नेपाली टिका द्वादश विद्याय शङ्ख घटित र हरि कीर्तन। एकादशी सबै छोटै हुन्छ।
संसार सारम